नमस्कार साथीहरु, नेप्से डेरी मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो दिन सोमबार मङ्सिर 19 गते 2079 साल। आज भने नेप्से 24.46 अङ्कले घटेर 1938.76 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने मार्केट ओपन भएपछि झन्डै 5 मिनेटसम्म ठाडो गिरावटका साथ मार्केट 1961 को बिन्दुसम्म झर्यो। त्यसपछि झन्डै 40 मिनेटसम्म एउटा साइडवेजको फर्ममा नै रह्यो। मार्केट केही सम्हालिन खोज्यो, तर त्यो बखतमा बाइङ प्रेसर भन्दा सेलिङ प्रेसर धेरै आइसकेपछि बजार सम्हालिन सकेन र बजार झन्डै 3 बजेसम्म ठाडो गिरावटका साथ घटेर बन्द भएको छ। अब अन्तिमको समयमा चाहिँ थोरै बाइङ प्रेसर, जुन स्वाभाविक नै हो, हरेक दिन जसो नै देखिन्छ, लास्टमा थोरै केही हाई भोल्युमका साथ अलिकति बाइङ आउने। यसले गर्दाखेरि क्यान्डलमा चाहिँ एउटा सानो विक जस्तो फर्मेसन भएको देखिन्छ। तर ओभरअल मार्केटको आज 11 बजेदेखि 3 बजेको सेन्टिमेन्ट र क्यान्डलको पनि हिसाबले हेर्ने हो भने बियरिश मारुबुजु क्यान्डल चाहिँ आज फर्मेसन भएको छ। र अर्को आज हेर्नै पर्ने कुरा भनेको चाहिँ आज भोल्युम पनि 1 अर्ब 67 करोडको आएको छ, जुन चाहिँ अहिलेको समयमा, जुन यो 3-4 दिनको समयको चाहिँ सबैभन्दा हाई हो। आज यति घट्दा पनि यदि भोल्युम कम भएको भए चाहिँ ठिकै छ, इन्डेक्स मात्रै घट्यो, लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ त्यति डाउन छैन भन्न मिल्थ्यो। तर ओभरअल भोल्युम पनि अघिल्लो दिन भन्दा पनि बढी आएर नेप्से घट्दाखेरि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट नै नेगेटिभ भएको छ भन्ने चाहिँ बुझ्नुपर्ने देखिन्छ। र हिजो हामीले जुन एउटा पोइन्ट भनेका थियौँ, यो 1950 सम्मको मार्केट घट्ने त लगभग हिजो हामीले देखि नै सकेका थियौँ। इन्ट्राडेमा नै हाम्रो झन्डै हिजो 12 बजेदेखि 12:45 बजेदेखि नै सेलिङ आएको थियो। त्यसपछि आज पनि सेलिङ आउन सक्छ, तर कमसेकम 1950 सम्म चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ भनेका थियौँ। तर 1950 सम्मको पोइन्टलाई रेस्पेक्ट नगरिकन बजार तल झरिसकेपछि भने हामीले अब चाहिँ एउटा माइन्डसेट गराउनु पर्ने है। अब चाहिँ हामीले अब बेच्नु पनि पर्छ कि भन्ने चाहिँ एउटा सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ। र अब ओभरअल इन्डिकेटरको स्थिति के छ यसको बारेमा डिटेलमा हेर्छौँ। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौँ। आज 1 अर्ब 67 करोडको कारोबार भएको छ भने 41 लाख किता सेयर कारोबार भएका छन्। नेप्से 1.25% घट्दाखेरि 14 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबले एसपीएचएल, एनएबीबीसी, केएलबीएस, आरएफपीएल, जीवीएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 181 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जुनमा पनि हाम्रो एआईएल, अजोड इन्सुरेन्स, त्यसैगरी ओएचएल, यूआईसी, एलईसी, एमएचएनएल, शिवम, यूएनएचपीएल यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। र 4 वटा कम्पनी एनआरएन, आरएसपीएल, आरएमडीसी र एसडीएलबीएसएल अर्थात साधारण लघु वित्तको चाहिँ आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्दा रेडीको सबैभन्दा धेरै टर्नओभर देखिन्छ, त्यसैगरी शिवम, नविल, एसडीएल र नेस्टो। र भोल्युमको हिसाबले हेर्ने हो भने पनि रेडीको सबैभन्दा धेरै भोल्युम छ, त्यसैगरी शिवम, एसडीएसबीसी, मेगा र नविल। र कारोबारको हिसाबले पनि रेडीको सबैभन्दा धेरै कारोबार भएको छ, त्यसैगरी शिवम, नविल, एसडीएसबीएल र एसडीएसबीसी। आज 26,475 ट्रान्ज्याक्सन भएका छन् भने 240 वटा स्क्रिप्टको कारोबार भएको छ। आज मार्केट क्यापिटलाइजेसन घटेर 27 खर्ब 88 अर्बमा सीमित भएको छ। अब मार्केट समरी हेर्नु पर्दाखेरि चाहिँ आज भोल्युमका साथ बजार झन्डै 25 अङ्कले घटेको छ हैन। ओभरअल सेन्टिमेन्ट नै लगानीकर्ताको त्यति स्ट्रङ नभएको, जुन तरिकाले हामीले यहाँनिर बाइङ प्रेसर देखेका थियौँ, यही अघिल्लो दिनमा पनि केही हदसम्म बाइङ प्रेसर देखेका थियौँ, त्यो चाहिँ आज बजारमा कुनै पनि बखतमा देखिएन है। बजार बढ्ने कुनै पनि तर्खर नै भएन कि यहाँ केही सम्हालिन खोज्यो, सम्हालिन नसकेपछि लगातार घटेर ठाडो गिरावटका साथ बन्द भयो भनेपछि लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ त्यति राम्रो छैन भन्ने एउटा यहाँ पनि हामीले चाहिँ हेर्नु पर्यो। अब लगानीकर्ताको ओभरअल सेन्टिमेन्ट नै नराम्रो भएको बेलामा हामीले अब होल्ड इज गोल्ड भनेर बसेर पनि हुँदैन है। ट्रेडको लागि बसेका छौँ भने एउटा स्टप लसको पोइन्टसम्म पुगिसकेपछि, अर्थात् एउटा रेसिस्टेन्सलाई रेस्पेक्ट गरेर बजार तल झरिसकेपछि हामीले सेल गर्न पनि जान्नुपर्ने चाहिँ हुन्छ। विशेष गरी यो बजारमा चाहिँ बाई गर्ने भन्दा पनि सेल गर्न चाहिँ जान्नुपर्ने हुन्छ कि बाई तल ठिक छ, हामीले यहाँनिर बाई गरे पनि यहाँ बेचे प्रफिटै हुन्छ, यहाँ बाई गरे पनि यहाँ बेचे प्रफिट नै हुन्छ। तर सेल गर्न जानेनौ भने अब आफै विचार गरौँ न, जस्तो कसैले यहाँ किनेको थियो र यो बखतमा किनेको थियो, यत्रो प्रफिट भएर पनि यहाँ नबेच्नेले फेरि आफ्नै मूल्यमा आयो कि फेरि पनि यहाँ टपमा पुग्यो, नबेच्नेको फेरि अब आफ्नो मूल्यमा आउन सक्छ भनेपछि बाई भन्दा पनि सेल चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ हामीले। र ट्रेडर, विशेष गरी ट्रेडरहरूले चाहिँ यदि यस्तो बियरिश मारुबुजु क्यान्डल थियो भने भोल्युमका साथ, अनि ठ्याक्कै इन्भर्टेड ह्यामर पछिको बियरिश मारुबुजु, यस्तो भनेको चाहिँ बजार तल घटाउने खालका क्यान्डल हुन्, लगानीकर्ताको सेन्टिमेन्ट राम्रो छैन भन्ने बुझाउने क्यान्डल हुन्। यसमा चाहिँ सेल डिसिजन पनि लिन चाहिँ सक्नुपर्छ। तर ओभरअल इन्डिकेटरको के छ पहिला हेरौँ। आरएसआई हेर्ने हो भने आरएसआई घटेर 52.45 पुगिसकेको छ, झन्डै 60 को लाइनमा पुगेको थियो भने फेरि पनि यसले चाहिँ 60 लाइन रेसिस्टेन्स बनाएर आरएसआई तल झरेको छ भनेपछि तत्कालको लागि फेरि पनि आरएसआईले जुन लगभग 22 सिग्नल दिएको थियो त्यो पनि रोकिदिएको छ।
अब एकचोटि मनी फ्लो इन्डेक्स एमएफआई हेरौँ। एमएफआई हिजो नै झन्डै झन्डै 80 भन्दा पनि माथि गएको थियो र आज चाहिँ फेरि घटेर झन्डै 80 79.39 भनेपछि लगभग 80 को पोइन्टमा आएको छ। एमएफआई पनि धेरै माथि गएकोले आज घट्न सक्छ भन्ने हामीले हिजो हेरेका थियौँ र नभन्दै आज बजार घटेको छ र अझै पनि एमएफआई चाहिँ निकै नै माथि रहेको छ। बजारमा अझै पनि केही करेक्सन आउन सक्ने सम्भावना चाहिँ रहेको छ है। आजको यो बियरिश मारुबुजुले भोलि इन्ट्राडे मै पनि मार्केटमा चेन्ज आउन सक्ने सम्भावना देखिन्छ हैन ओभरअल, किनभने एमएफआई लगानीकर्ताको आँट चाहिँ अझै त्यति घटिसकेको छैन कि सस्तो छ ठिकै छ त अर्डर चाहिँ म्याच भइरहेछन् है, सस्तो छ किनौँ न त भन्ने एक खालको चाहिँ देखिन्छ ओभरअल हेर्नु पर्दाखेरि चाहिँ। भनेपछि एमएफआई को हिसाबले पनि तत्कालको लागि चाहिँ बाई त्यति उपयुक्त चाहिँ देखिएन। अब एकचोटि एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने हिजोदेखि नै डिस्ट्रिब्युसन अलिकति इन्क्रिज हुँदै थियो भने आज त ओभरअल मार्केट भरि नै इन्टरडेमा पनि देख्यौँ लगातार घटेपछि डिस्ट्रिब्युसन पनि ठाडो गिरावटका साथ तलतिर झरेको छ। ओभरअल सेन्टिमेन्ट एक्युमुलेसन डिस्ट्रिब्युसन पनि हेर्ने हो भने त्यति उपयुक्त चाहिँ देखिएन अहिलेको लागि। अब एकचोटि एमएसिडीलाई हेरौँ। एमएसिडीको स्थिति के छ भनेर एमएसिडी हेर्ने हो भने पनि झन्डै झन्डै यसले सेल सिग्नल दिन खोजेको चाहिँ देखिन्छ है। आज एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप चाहिँ हिजो चाहिँ अलिकति फराकिलो थियो, तर आज चाहिँ साँघुरिएर एउटा सानो एकदम थोरै मात्र ग्याप भएको छ र हिस्टोग्राममा पनि लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ। यो हिसाबले हेर्नु पर्दाखेरि एमएसिडी पनि सेल सिग्नल दिने तर्खरमा रहेको चाहिँ देखिन्छ। त्यसै गरी एकचोटि पाराबोलिक सारले त मेरो विचारमा अहिले तत्काल नै चाहिँ यसले सेल सिग्नल दिने अझै बेला भएको छैन हैन। अझै पनि लगभग हाम्रो 1912 अथवा 1910 सम्म नेप्से घट्ने हो भने चाहिँ त्यसपछि पाराबोलिक सारले पनि सेल सिग्नल दिन्छ। तत्कालको लागि चाहिँ पाराबोलिक सारको अहिलेसम्म चाहिँ बाई सिग्नल नै भ्यालिड छ, तर यो एउटा अर्ली इन्डिकेटरको रूपमा काम गर्ने भएको हुनाले यो यहाँनिर हामीले बाई गरिसकेपछि यो एउटा ह्यामर क्यान्डल फर्मेसन भइसकेपछि चाहिँ एक प्रकारको हामीलाई ह्यामर क्यान्डल पछिको बेरिस मारुबुजु फर्मेसन हुनु भनेको चाहिँ बजारमा सेन्टिमेन्ट अलिकति नेगेटिभ छ भन्ने हो। सेल गर्न चाहिँ एकदमै सर्ट टर्मको लागि बाई गरेको हो भने चाहिँ सेल गर्ने पोजिसन चाहिँ हामीले आजको यो ब्रेकआउट 1950 को ब्रेकआउट पछि चाहिँ पाइसकेका छौँ है त। ल अब एकचोटि बुलिङ्गर ब्यान्ड हेरौँ। हामीले बुलिङ्गर ब्यान्ड लगभग धेरै दिनदेखि हेरेका छैनौँ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट बजार केही सम्हालिन खोज्यो भने अहिले पनि हामी मिडल ब्यान्ड भन्दा तल गइसकेका छैनौँ। त्यसैले पनि इन्ट्राडेमा चाहिँ भोलिको दिन इन्ट्राडेमा केही गिरावट भएर पनि इन्ट्राडेमै बजार माथि आउन सक्ने सम्भावना पनि एकदमै रहेको छ, किनभने बजारले लामो टाइमदेखि नै यही यो मिडल ब्यान्डलाई रेसिस्टेन्स बनाउँदै आएको भएको हुनाले र यहाँ पनि एकचोटि सपोर्ट बनाउँदै गएको हुनाले फेरि पनि यसलाई सपोर्टको रूपमा रेस्पेक्ट गर्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ है। त्यसैले पनि अब आज यहाँनिर एकदमै सर्ट टर्म ट्रेडरहरूले यहाँनिर सेल गर्नु भएको छैन भने भोलिको लगभग 12 बजेसम्मको मार्केट हेऱ्यो भने हामीलाई लगभग थाहा हुन्छ मार्केटको क्यारेक्टरिस्टिक्स के हुन्छ भनेर। त्यतिखेरसम्म पनि बजार अब नेगेटिभ नै छ भने त बजारबाट निस्केर प्रफिट बुक गर्दा नै राम्रो भयो, होइन भने चाहिँ अहिले बुलिङ्गर ब्यान्ड क्लियर ब्रेकआउट नहुन्जेलसम्म चाहिँ होल्डमा नै बस्दा चाहिँ राम्रो देखिन्छ है बुलिङ्गर ब्यान्डबाट चाहिँ। अब एकचोटि सुपर ट्रेन्ड इन्डिकेटर हेरौँ। सुपर ट्रेन्डको स्थिति के छ भनेर सुपर ट्रेन्डको 10/3 हेर्ने हो भने त हामीलाई यहाँनिर बाई सिग्नल आएको थियो, त्यसपछि अहिलेसम्म बाई सिग्नल भेरिड नै छ। अब यो सेल सिग्नलमा परिणत हुनको लागि चाहिँ हामीलाई झन्डै 1900 को आसपाससम्मै नेप्से घट्नुपर्छ। अहिलेसम्मको लागि चाहिँ सुपर ट्रेन्डले पनि बाई सिग्नल नै दिएको छ। अब 10/2 जुन हाम्रो अर्ली इन्डिकेटरको रूपमा हामीले युज गर्छौँ, यसको हिसाबले हेर्ने हो भने पनि 1920 जतिमा चाहिँ नेप्सेले सेल सिग्नल दिन्छ। तत्कालको लागि चाहिँ बाई सिग्नल नै भ्यालिड रहेको छ। ल ओभरअल इन्डिकेटर लगभग सबै हेर्ने हो भने अब एकचोटि इएमए क्रस पनि हेरौँ। इएमए क्रसको स्थिति के छ, डेथ क्रसओभरको स्थिति भनेर हेर्ने हो भने हामीलाई यहाँनिर चाहिँ गोल्डन क्रसओभर आएको थियो, झन्डै डेथ क्रसओभर यहाँनिर आएको थियो भने अहिलेसम्म चाहिँ डेथ क्रसओभर आइसकेको छैन, तर डेथ क्रसओभरको यात्रा चाहिँ आजदेखि सुरु गरिसकेको छ है। यहाँ हामीले यो सिग्नल लाइन र एमए लाइन हेर्ने हो भने पनि आजदेखि ग्याप चाहिँ साँघुरिएको छ। यो हिसाबले हेर्ने हो भने इएमए क्रसले पनि सेन्टिमेन्ट चाहिँ त्यति राम्रो छैन भन्ने प्रष्ट रूपमा देखाउँछ। ल आजको भिडियो चाहिँ यति नै गरौँ। त्योभन्दा पहिला एकचोटि म आजको सब इन्डेक्सहरू हेरौँ। आज नेप्से 1.25% ले घट्दाखेरि ब्याङ्किङ सब इन्डेक्स 0.71 ले घटेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.53, फाइनान्स 2% ले घटेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म भयो 1.30, हाइड्रो पावर पनि लगभग 2 को आसपासमा घटेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि 2.37 ले घटेको छ। भनेपछि आजको गिरावटमा सबैभन्दा बढी योगदान भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको र फाइनान्सको, त्यसै गरी हाइड्रो पावरको चाहिँ देखिन्छ। ल
आजको भिडियो यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र डिटेल्स जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।